विमानस्थल आउन थाल्यो कि हामीले त्यो खरिद गर्नै नसक्ने अवस्थाको भयो भने सायद अब भोलिका दिनमा खरिदै गर्न नसक्यो भने छोड्नुपर्ने अवस्था पनि होला। 8-10 अरबको कुरामा जान थालिसकेपछि हामीले अब यहाँहरूको एउटा काइन्ड इन्फर्मेसनको लागि पनि हो, बाटै नभएकोमा पनि 15-16 लाखभन्दा कम छैन, किनकि उहाँहरूलाई बर्खा पऱ्यो भनेर बाटै नभएको, त्यो गर्दाखेरि पनि अब अलिक चित्त बुझाइ छैन र आज हुन्छ भनेर जाने अनि फेरि बिहान गएपछि हुन्न भन्ने त्यो हामी सँगसँगै गर्थ्यौँ नि, हुन्छ हुन्न त्यहाँ पनि अलिकति भइरहेको छ। भनगढीमा 3 दिन पुरेर बसेको प्लेन चन्द्रलाई अनि घाम लाग्दो रहेछ हुसुलाएर प्लेन नउड्ने अनि त्यही नजिकै मैदान नगरको चाहिँ एयरपोर्टमा बिहान 7 बजेदेखि घाम लाग्ने त्यो एयरपोर्ट चाहिँ घाँसे मैदान गौचरण भएको छ, त्यति पनि विकल्प दिन हामी सक्दैनौँ भने अनि हामीले के विकल्प दिन सक्छौँ ध्यान जानुपर्छ जस्तो लाग्यो मलाई। तर पनि यो फास्ट ट्र्याक अब बुट मोडल छोडेर नेपाल सरकार आफैले अब सुरु गरि पनि सकेको छ, अहिले अब क्याबिनेटबाट निर्णय भएर त्यो काम पनि अगाडि बढिसकेको छ र फास्ट ट्र्याक र निजगढको त्यो एउटा अन्तर सम्बन्धित योजना पनि के भन्छ यो गौरवपूर्ण योजना पनि भएको हुनाले अब फास्ट ट्र्याक यदि नेपाल सरकारले बनाउन सक्छ भने अब निजगढ विमानस्थल पनि नेपाल सरकारले बनाउनै सक्दैन भन्ने कुरो निष्कर्षमा पुग्न सकिन्न। नेपालको भविष्य चाहिँ पर्यटनमा छ भन्ने कुरा हामीले मानिसकेका छौँ र एयरपोर्ट भन्ने कुरा पनि पर्यटनसँग एकदम जोडिएको विषय हो, अतः जुन पर्यटकीय क्षेत्रहरू छन् जसलाई निकट भविष्यमा हामीले सञ्चालन गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगत पनि यसमा आकर्षित हुनसक्छ, त्यस्तो ठाउँमा चाहिँ अहिलेबाटै हेलिकप्टर प्याडको लागि पहल हुनुपर्छ